हामीले भेरिएसन अफ जी का कुराहरू गर्यौं भाइ बहिनीहरू है। हिट एन्ड थर्मोडाइनामिक्स सबै भइसक्यो कि भएको छैन? अब एउटा सिपलाई त पहिलादेखि भइरहेकोलाई त भएको छ, पछि एडमिट हुनेहरूलाई भएको छैन है। त्यो हुन्छ पछि, चिन्ता नगर। अब म यहाँ सुरु गर्दैछु तिमीहरूलाई। अब हामी कुरा गरौँ त यसमा यहाँनिर के भयो भन्दा भेरिएसन अफ जी का कुरा गऱ्यौँ, हाइट, डेप्थ अनि रोटेसनल अल्टिच्युड, यी सबै कुराहरूले जीलाई कसरी एफेक्ट गर्छ भन्ने कुरामा अब हामी यहाँनिर यसबाट बुझ्न सकिहाल्छौँ है। अब यसबाट के आउने भयो भन्दा भाइ बहिनीहरू, अब हामी डिल गर्दैछौँ यसमा। अब रोटेसनको कुरा पनि डिल गऱ्यौँ, यसको पनि यो कुराहरू पनि आइसक्यो भनेपछि अब यसमा जाउँ न त हामी ग्राभिटेसनल फिल्ड। अब तिमीहरू यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी लगभग उस्तै तरिकाले म्याच गरेर पढ्दा राम्रो है। ग्राभिटेसनल फिल्ड भनेको थाहा छँदैछ। अब ग्राभिटीको इफेक्ट, स्पेस अ रिजन अप टु वेयर एन्ड ग्राभिटेसनल पुल क्यान बी एक्सपिरियन्स्ड, यसलाई भन्यो हामी ग्राभिटेसनल फिल्ड भाइ बहिनीहरू है। ल अब त्यसपछि यो कुरा आइसकेपछि अब यहाँबाट यसबाट कुरा के आउने भयो भन्दा हो इलेक्ट्रोस्ट्याट र ग्राभिटेसनलमा धेरै कुराहरू रिलेट गरेर पढ्यो। जस्तै त्यहाँनिर पढ्दाखेरि पनि सजिलो हुन्छ क्या, उस्तै टर्म त्यहाँ मैले गराइसकेका पनि छु, नभएकोलाई फेरि पनि गराउँछु। अनि हेर्दै गर्दा पनि भयो कि नभएकोहरूले पनि भएको छैन पछि भनेर नबस्छ, न पढ्न त पढ, गराउनु त गराइहाल्छु। यस्तो भयो ग्राभिटेसनल फिल्डको कुराहरू यो भयो। स्पेस भयो। अब स्ट्रेन्थ, ग्राभिटेसनल फिल्ड भनेको एउटा स्पेस हो क्या भाइ बहिनीहरूलाई, कहाँसम्म कुनै युनिट मासले ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गर्न सक्छ भन्ने कुरा एउटा रिजन ग्राभिटेसनल फिल्ड भयो भने। अब यसमा आउँछ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अथवा फिल्ड स्ट्रेन्थ भनेको के? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको अब यसरी बुझ्नु पर्यो भाइ बहिनीहरू, सिम्पली आईले डिनोट गरौँ। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा भनेको थिएँ युनिट चार्जले एक्सपिरियन्स गर्ने फोर्स भनेको थियौँ नि होइन। भनेपछि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, अब यसमा यो कुनै एउटा ग्राभिटेसनल फिल्ड इनसाइडको कुनै पोइन्टमा आर डिस्टेन्समा हामी कुनै एउटा युनिट मास लियौँ है त भाइ बहिनीहरू, कुनै सर्टेन मास लियौँ, युनिट मास लियौँ भने यसलाई भन्छौँ ग्राभिटेसनल फोर्स। उस्तै सेम इलेक्ट्रिक फोर्स एक्सपिरियन्स्ड बाई भने जस्तो यो पनि ग्राभिटेसनल फोर्स एक्सपिरियन्स्ड बाई युनिट मास। कुनै सर्टेन आर डिस्टेन्समा ग्राभिटेसनल फिल्ड इनसाइडको ग्राभिटेसनल फिल्ड इनसाइडको कुनै पोइन्टमा युनिट मास राख्दा त्यो मासले जति फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई नै हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्यौँ। अब यो त यस्तो हुने भयो भाइ पनि, जति नजिक छ त्यति नै बढी स्ट्रङ फिल्ड एक्सपिरियन्स गर्ने भए, टाढा गयो भने घट्दै जाने भए, एउटा स्ट्रेन्थ मेजर गर्ने भए भन्ने बुझाइ। यसले एउटा ग्राभिटेसनल फिल्डको स्ट्रेन्थ मेजर गर्छ, I=F/m। अब एफ भनेको कुनै आर डिस्टेन्स मलाई मान अर्थको सेन्टरदेखि कुनै सर्फेसदेखि यो मान अर्थ भयो, स्पेरिकल यसरी ल्याउँ न। यो भनेको मैले अब यहाँनिर एउटा ग्राभिटेसनल फिल्डको पोइन्ट लिन खोजेको थिएँ। ल मान हाम्रो प्लानेट छ, अर्थ अथवा कुनै प्लानेट छ। अब यसको यो प्लानेटको ल केही सर्टेन डिस्टेन्ससम्ममा ल यो पोइन्टमा युनिट मास राखियो, यो यम स्पेरिकल अर्थ अफ मास यम। यसको आर डिस्टेन्सको पोइन्टमा यो कुनै युनिट मासले, त्यो स्मल यम मासले कति फोर्स एक्सपिरियन्स गर्न सक्छ त? त्यो फोर्सलाई अब हामी के लेख्न सक्यौँ भन्दा यस्तो आउने भयो, F= हामी के लेख्न सक्छौँ त? F= जी यम अनि दुईटा बीचको डिस्टेन्स r² छ अपन यम भनेर लेख्न पाइयो होइन भाइ बहिनीहरू। यसो गर्दा के आउनु भयो त? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी I= सिम्पली mm/gm/r²। सेम फर्ममा रिलेट गर त। यो कुनै क्यू चार्ज छ, क्यू चार्जको एउटा यस्तो इलेक्ट्रिक फिल्डको रिजन छ, आर डिस्टेन्समा कुनै युनिट चार्ज राख्दा, टेस्ट चार्ज राख्दा यसले कति फोर्स एक्सपिरियन्स गर्यो, त्यसलाई नै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्थ्यौँ। त्यो भनेको के आउँछ? Q/4πε0 यस्तो हुन्थ्यो, फोर्स अपन टेस्ट चार्ज Q0। अब यसो गर्दा फोर्स भनेको के हुने भयो त? Q×Q0/4πε0 r² अपन Q0 गरेर गरेका थियौँ नि हामी। त्यस्तै चाहिँ Q0 कट्यो, यसबाट Q/4
4 पाइप्स नट आर स्क्वायर आउँछ भने जस्तो यहाँ पनि अब 4 पाइप्स नट आर स्क्वायर आउँथ्यो नि त्यस्तै कुरा यहाँ gm by r स्क्वायर भयो भनेको यसरी रिलेट गर त जहिले पनि अब यसपछिका कुराहरु पोटेन्शियल पढ्दा इलेक्ट्रिक जुन पढ्दा पनि अब यसरी रिलेट गर्ने के दुईटालाई छुट्टा छुट्टै नपढ के यहाँ उता पढेपछि अथवा यहाँ पढेपछि उता सजिलो हुने गरी तरिकाले के पढ भन्दा जस्तै त अब ग्राभिटेसनलमा कन्स्टेन्ट हामी g राख्यौं हेर अनि यसमा कन्स्टेन्ट 1/4 पाइप्स नट राख्यौं यतिवटा योलाई यो रिलेट गर है g लाई 4 पाइप्स नट सँग रिलेट गर अनि यो मास यता मास m छ भने मासलाई उता चार्ज सँग q चार्ज सँग रिलेट गर अर्थ को मासलाई यो सोर्स चार्ज सँग रिलेट गर अनि डिस्टेन्स को कुरा त उस्तै भयो यसरी नै पढ्यो भने तिमीलाई पछि सोलिड स्फियर अनि कुराहरु यसलाई डिल गर्न सजिलो हुन्छ है अब त्यसपछि यहाँबाट कुरा के आयो भन्दा gm by r स्क्वायर यो ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी भयो अनि यो त सिम्पली स्मल g एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग पनि त मिल्यो नि किन सरफेसमा हुन्थ्यो भने r स्क्वायर हुन्थ्यो केही डिस्टेन्समा हुँदा gm by r स्क्वायर आउँथ्यो सिम्पली भनेपछि अब यसको यसमा के हुने भयो त इन्फाइनाइट लार्ज डिस्टेन्समा एट इन्फिनिटी इन्फाइनाइट लार्ज डिस्टेन्समा आई कति अब इन्फिनिटीमा स्ट्रेंथ कम फोर्स कम हुँदै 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 टाढा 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 जाँदा कम हुँदै जाँदा अब ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी एट इन्फिनिटी आई कति हुन जाला अप्रोक्स टेन्ड्स टु 0 0 त हुन जाला नि इन्फाइनाइट लार्ज डिस्टेन्समा इन्फिनिटीमा 0 अब यसमा बुझ त यो ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी भाइ पनि स्केलर क्वान्टिटी भन्छौ कि भेक्टर क्वान्टिटी भन त ल सेम के इलेक्ट्रोस्टैट पढेकाहरुलाई त यो एकदम इजी पनि भयो के सेम उस्तै टर्ममा रिलेट गराउँछु म भनेपछि ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी हो किन यहाँ डाइरेक्सन त्यसपछि अब यहाँ नि र कुनै पॉइन्टमा अब यसमा कुनै पॉइन्टमा नेट फिल्ड इन्टेन्सिटी के हुने भयो त भेक्टर सम हुने भयो अब इन्डिभिजुअल मासले गर्दा हुने पॉइन्टलाई अब जस्तै आई नेट इक्वल्स टु हामी के लेख्न सक्यौ I1 plus I2 plus I3 plus डट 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 गर्दै जान सक्यौ यसलाई हामी भेक्टर सम भन्ने लियौ है भेक्टर सम भन्ने टर्ममा जान सक्यौ हेर भाइ पिनीहरु भनेपछि ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी यो भेक्टर सम हो है भेक्टर सम जस्तै रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी एभ्री यसरी बुझ एभ्री फिल्ड इन्टेन्सिटी आर भेक्टर एभ्री पोटेन्शियल्स आर स्केलर भनेर बुझ्ने जुनसुकै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी सबै के हुन् त भेक्टर हुन् तर पोटेन्शियल्सहरु भन्दियो भने स्केलर अनि पोटेन्शियलहरुको ग्रेडियन्ट भन्यो मतलब स्केलरको ग्रेडियन्ट भन्यो भने के हुन्छ थाहा छ स्केलरको ग्रेडियन्ट भन्यो भने फेरि भेक्टर हुन्छ है जस्तै अब यसमा के हुन्छ यसमा हामी यो बुझ्नु पर्ने जस्तै अनि पोटेन्शियल ग्रेडियन्ट भनेको इलेक्ट्रिक फिल्ड हुन्छ टेम्परेचर ग्रेडियन्ट डिवाइड बाइ डिस्टेन्स फ्याक्टरलाई ग्रेडियन्ट भन्ने बुझ है अब यो बाइ I इक्वल्स टु I1 प्लस I2 प्लस I3 यो हुँदै जाने भयो अब तिमीले यहाँ के बुझ भन्दा ठ्याक्कै इलेक्ट्रोस्टैट सम्झिराख्ने ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी अब due to a hollow sphere ले गर्दा आउने ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी होलो स्फियर अब होलो स्फियर को केसमा ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी कुरा अनि यसलाई यसरी बुझ त भाइ पिनीहरु फेरि यहाँ मैले यता साइडमा नोट गर्दिन्छु होलो स्फियरलाई है ग्राभिटीमा होलो स्फियरलाई इलेक्ट्रोस्टैटमा केसँग रिलेट गर इलेक्ट्रोस्टैटमा कन्डक्टर स्फेरिकल चार्ज कन्डक्टर सँग रिलेट गर स्फेरिकल चार्ज कन्डक्टर सँग रिलेट गर स्फेरिकल चार्ज कन्डक्टर त्यो कन्डक्टर त होलो भए पनि सोलिड भए पनि उयो है होलो आर सोलिड सुनाइ यसरी पढ्यो भने इजी हुन्छ के तिमीलाई बुझ्न होलो स्फियर अब ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी होलो स्फियर को ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी लाई तिमीले स्फेरिकल चार्ज कन्डक्टर यसमा त के हुन्छ होलो होस् कि सोलिड होस्
यताको ग्राभिटेसनल फिल्डको फर्मुला उता इलेक्ट्रिक फिल्डसँग रिलेट गरेर ठ्याक्कै यसरी पढ है भाइ बहिनीहरु। अनि त्यसपछि यहाँ सोलिड स्फियरको कुरा, यहाँ सोलिड स्फियरको कुरा, यहाँ जुन छ नि ग्राभिटीमा यसमा सोलिड स्फियरको कुरा इलेक्ट्रोस्ट्याटमा केसँग रिलेट गराऊ, इलेक्ट्रोस्ट्याटमा सोलिड नन कन्डक्टर, सोलिड स्फेरिकल सोलिड नन कन्डक्टरसँग गर है। सोलिड नन कन्डक्टरसँग भाइ बहिनीहरु फेरि याद गर है, स्फेरिकल चार्ज सोलिड नन कन्डक्टर, स्फेरिकल चार्ज सोलिड नन कन्डक्टर। हेर त यति बुझ त, सोलिड नन कन्डक्टर, कन्डक्टरको कुरा त त्यो होलो स्फियरसँग म्याच गराऊ, तर सोलिड स्फियरको कुरा यहाँनिर हेर है केसँग म्याच गर्छौ, सोलिड स्फियरको कुरा। अब यसमा के बुझ्ने हेर है, ल यहाँबाट भाइ बहिनी यसबाट बुझ त, होलो स्फियरको कुरा स्फेरिकल चार्ज कंडक्टर, कंडक्टर त सोलिड भए पनि होलो भए पनि उही कुरा हो, इलेक्ट्रोस्ट्याटमा म भन्छु भनेको छु। अहिले यसरी नै रिलेट गर। अनि सोलिड स्फियर को ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी, ग्राभिटेशनल पोटेन्शियल ठ्याक्कै मिल्छ के भाइ बहिनी, त्यही भएर दुईतिर एकसरी लफडा गरेर पढ। अनि दुईतिर पढे, एकतिर पढेपछि अर्कोलाई काम गर्ने गरी पढ। अनि स्फेरिकल चार्ज कंडक्टर, स्फेरिकल चार्ज कंडक्टर त सोलिड होस् कि होलो होस् कुरा उही रह्यो है। स्फेरिकल चार्ज कंडक्टरको केसमा त्यो सोलिड भए पनि होलो भए पनि एउटै कुरा बुझ्ने, कुरा बुझ्यो भाइ बहिनी मैले भनेको। स्फेरिकल चार्ज फेरि एकचोटि, स्फेरिकल चार्ज सोलिड और होलो भए पनि कन्डक्टरको केसमा यही कुरा आउने भयो, कन्डक्टरको केसमा है, कन्डक्टरको केसमा स्फेरिकल चार्ज कंडक्टर सोलिड नन। अब यहाँबाट यही डिल गर्न पहिला यसरी सिक्नु पर्यो है भाइ बहिनीहरु। ल हेर अब त्यस भए के हुन्छ यहाँबाट, जस्तै ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी पहिला यहाँ यसमा होलो स्फियरको केसमा डिल गरौँ है त। होलो स्फियरको, यो होलो स्फियर छ भाइ पनि आर रेडियसको होलो स्फियर छ है, होलो स्फियर अफ रेडियस आर छ भने यसको इनसाइड के हुन्छ, आउटसाइड के हुन्छ, सरफेसमा के हुन्छ, इनसाइड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के इनसाइड ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी के होला। अब मास नै छैन त भनेपछि इनसाइडको जुनसुकै पोइन्टमा होलो छ त मास नै छैन भने अब यसको के होला भन त भाइ पनि, ल भन डिल गर त। इनसाइड के होला, ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी इनसाइड, ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी इनसाइड जीरो भाइ पनि, इनसाइड जीरो है, ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी इनसाइड जेरो, इनसाइड का एभ्री पोइन्टमा जेरो, किन नो मास, नो मास। अनि यही कुरा भाइ बहिनीहरु हो। अब यही कुरा अब यतातिर इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फर स्फेरिकल चार्ज कंडक्टरको इनसाइड त चार्ज नै हुँदैन, त्यही भएर ई इनसाइड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इनसाइड त्यहाँ पनि टक्कै जीरो हेर है, सेम फर्ममा रिलेट गर है। अनि सरफेसमा के हुन्छ भाइ बहिनीहरु, सरफेसमा आई सरफेस, ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी एट सरफेस, सरफेसमा ठ्याक्कै जीएम बाई आर स्क्वायर आउँछ, जीएम बाई, किन जति मास छ सबै कहाँनिर छ त, यी सबै सरफेस इनसाइड यही त छ नि, जीएम बाई आर स्क्वायर हुने भयो, किन स्मल आर इक्वल्स टु क्यापिटल आर भयो नि त सरफेसको लागि, सरफेसको लागि स्मल आर इक्वल्स टु क्यापिटल आर। अनि भाइ बहिनीहरु इक्वल टु त यो सरफेसमा आउने एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग ठ्याक्कै बराबर भइदियो सरफेसमा है, स्मल जे। अनि सुन त फेरि इलेक्ट्रोस्ट्याटमा, इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सरफेसमा के गर्छौ, ई सरफेस बना, जी को ठाउँमा क्यू, एम को ठाउँमा क्यू राख, जी को ठाउँमा 1/4πε0 गरेर क्यू बाई 4πε0 आर स्क्वायर गरेर त ठ्याक्कै त्यसै नै रिलेट गर्दै जाऊ है। त्यसपछि आउटसाइड के होला, अब आउटसाइड कहाँ लिने भन्ने कुराले रोल प्ले गर्छ। ल सुन, सेन्टरदेखि स्मल आर डिस्टेन्स बाहिर लिन खोज्यौ, यो सेन्टरदेखि है, सेन्टरदेखि स्मल आर डिस्टेन्स बाहिर लिन खोज्यो भने आई आउटसाइड, आउटसाइड कति होला, आउटसाइड इलेक्ट्रिक ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी आउटसाइड, आउटसाइड के होला भन्न सक्छौ, जीएम बाई, अब कति बाहिर त सेन्टरदेखि त्यही अनुसार स्मल आर बाहिर हो भने स्मल आर स्क्वायर लेख्ने, प्रोभाइडेड दैट स्मल आर इज ग्रेटर देन क्यापिटल आर है, स्मल आर इज ग्रेटर देन क्यापिटल आर, यो त आउटसाइड हो भन्ने बुझ्नु पर्यो भाइ पनि यसमा। अनि यसमा इलेक्ट्रोस्ट्याटमा
फेरि आउटसाइड द कंडक्टर ई आउटसाइड के लेख्ने ई आउटसाइड ठ्याक्क यसरी गर है ई आउटसाइड क्यू बाई 4 पाइप्स नट ठ्याक्क स्मल आर स्क्वायर यसरी डाङ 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 रिलेट गर्दै जाऊ है अब यसबाट यहाँनिर कुरा डिल गर्न हामी सकिहाल्यौ यसमा यति आउने भए ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इनसाइड सरफेस आउटसाइड कति हुन्छ भन्ने पनि यहाँबाट डिल गर्न सिकायो यो त कन्डक्टरको केसमा यसमा यस्तो भयो यसमा इलेक्ट्रोस्ट्याटमा स्फेरिकल चार्ज सोलिडोस के होलोस कन्डक्टरको केसमा यो एप्लाई हुन्छ तर ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी होलो स्फियरको केसमा डिल भयो अनि सोलिड स्फियरको केसमा भयो भने सोलिड स्फियरको ग्राभिटेसनलको कुरा त्यता स्फेरिकल चार्ज सोलिड नन कन्डक्टरसँग म्याच हुन्छ सोलिड नन कन्डक्टरसँग म्याच हुन्छ भनेपछि अब हामी फेरि सेकेन्ड स्टेपमा जाँदा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी सुन है त अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भाइ पनि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ड्यू टु द सोलिड स्फियरमा जाउँ है त ड्यू टु द सोलिड स्फियर ड्यू टु द सोलिड स्फियरले गर्दा ड्यू टु द सोलिड ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ड्यू टु द सोलिड स्फियर अब सोलिड स्फियरको केसमा सुन भाइ बहिनीहरु इलेक्ट्रोस्ट्याट पढिसकेकाहरुलाई त पक्कै याद छ है थाहा हुँदैछ हैन ल अब यस्तो डिफरेन्स कुन हुन्छ सरफेस आउटसाइड त एउटै हुन्छ पखन दुईटै सकेर ग्राफमा जाउला नि अहिले हतार नगरेर न ग्राफलाई दुईटैको कम्पेरिटिभ ग्राफ बनाएर हेरौँला नि है ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ड्यू टु सोलिड स्फियरको केसमा के हुन्छ अनि होलो र सोलिड दुईटैको अनि ग्राफ कम्पेरिटिभली जाउँला के है अब यस्तो हुने भए भाइ बहिनीहरु यहाँनिर सोलिड स्फियरको केसमा के हुन्छ ल माने यो कुनै सोलिड स्फियर छ ल सोलिड स्फियर छ यम मास भएकोलाई सोलिड अर्थ नै लिन सक्यौं है यम मास भएको सोलिड स्फियर छ होल मास यम छ है अब हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इनसाइड को कुनै पोइन्टमा लिन खोज्दै छौं इनसाइड लिँदा ल मैले सेन्टर देखि स्मल आर डिस्टेन्स को इनसाइड को कुनै पोइन्टमा लिन खोजे सेन्टर देखि स्मल आर डिस्टेन्स को पोइन्टमा ल यति मासलाई कन्सिडर गरे है भाइ बहिनी सुन या मैले के गर्दै छु यति मासलाई ल कन्सिडर गरे भनेपछि त्यो मास भनेको कति भयो त एम ड्याश भयो बुझौं न मैले यहाँ जुन इनसाइड को लिन खोजेको मास भनेको एम ड्याश भयो अब त्यसपछि यसबाट के आउँछ भन्दा इलेक्ट्रिक या ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी आई इक्वल्स टु आई इनसाइड है आई इनसाइड इक्वल्स टु जी मास त एम ड्याश भयो जी एम ड्याश डिस्टेन्स कति डिस्टेन्स स्मल आर स्क्वायर स्मल आर भनेको भित्रतिरको पोइन्ट हो अब सुन एम ड्याश को टर्ममा नराखौं है किन स्मल आर पनि भेरिएबल यो नन कन्डक्टरको यो जुन छ नि सोलिड कन्डक्टरको यो सोलिड स्फियरको भाइ पनि रेडियस क्यापिटल आर छ ल सुन है यो सोलिड स्फियरको रेडियस कति सोलिड स्फियरको रेडियस क्यापिटल आर छ हामी इनसाइड को स्मल आर डिस्टेन्स सेन्टर देखि स्मल आर डिस्टेन्स को इनसाइड को पोइन्टमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हेर्न खोज्दै छौं अब यो एम ड्याश पनि भेरिएबल स्मल आर पनि भेरिएबल दुईटा भेरिएबल को फर्ममा नराखौं न भाइ बहिनीहरु कुरा बुझिरहेको छु नबुझि सोध्दा है मलाई दुईटा भेरिएबल को फर्ममा नराखौं यसो गर त्यसपछि अब पुरै होल भोल्युम भनेको कति भाइ बहिनीहरु 4/3 पाई आर क्यूब होल भोल्युममा कति मास होल भोल्युमको मास त यम हैन र क्यापिटल आर रेडियस को सोलिड स्फियर को होल भोल्युम को मास कति होल भोल्युम को मास 4/3 पाई आर क्यूब को मास यम है युनिट भोल्युम को कति त दिस अब हामीलाई चाहिएको त स्मल आर रेडियस भित्रको भोल्युम हो नि यो भित्र पर्ने भोल्युम को मास भनेको एम ड्याश त्यो भित्र पर्ने सर यो नन चार्ज कन्डक्टर भएकोले यसको इनसाइड 0 भएको यो त नन चार्ज कन्डक्टर त नभन न यहाँनिर यसमा त के हो भन्दा यो त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी को कुरा गर्दै छौ मास भन्नु पर्यो इलेक्ट्रोस्ट्याटमा सोधेको तिमी सुमित ह्यान्ड रेज गर तिमीले ह्यान्ड रेज गर त म तिमीलाई क्लियर बनाएर अगाडि जान्छु खै
के भन्यौ रे बाबु तिमीले भने बुझिन मैले तिमीले भनेको। सर यसको इनसाइड इनसाइड 0 हुँदैन हैन? कुनको? सर यो सोलिड स्फियरको। सोलिड स्फियरको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको कुरा गर्यौ कि ग्राभिटेसनल? इलेक्ट्रिक फिल्ड सर। इलेक्ट्रिक फिल्ड यहाँ लेख्थे नि त बाबु, सोलिड होस् कि होल होस् उही हो नि त। अनि कन्डक्टरको त के हुन्छ भन्दा सोलिड भए पनि होलो भए पनि सबै चार्ज कहाँ बस्छ ल? सोलिड भए पनि आउटर सर्फेसमा हुन्छ, आउटर सर्फेसमा, हजुर होलो भए सर। पनि आउटर आउटर सर्फेसमा हुन्छ। सर्फेसमा। त्यही भएर कन्डक्टरमा त यस्तो हो कि बाबु, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त कन्डक्टरमा सोलिड भए पनि होलो भए पनि यही हुन्छ भनेको थिएँ। तर नन कन्डक्टरको केस चाहिँ यहाँ सोलिड स्फियरसँग म्याच हुन्छ भनेर हेर न, यहाँ रिलेट गरिदिएको हेर त। हजुर सर, सोलिड स्फियर सर, त्यही भन्न खोजेको कि सोलिड स्फियरमा सर इलेक्ट्रिक फिल्ड इनसाइड सोलिड स्फियर 0 हुन्छ हैन? इस कन्डक्टरमा त सोलिड भए पनि होलो भए पनि इनसाइड इलेक्ट्रिक फिल्ड 0 हुन्छ क्या बाबु। त्यही भएर यहाँ हस् सुन सर। न, हजुर। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी होलो स्फियरको कुरासँग इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी होलो होस् कि सोलिड होस् कन्डक्टरसँग मिल्छ भनेर बुझ के, बुझौ। हजुर सर, हजुर सर, अनि बुझेँ। फेरि सोलिड स्फियरको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी यतातिर कन्डक्टरमा केसँग मिल्छ भने पनि सोलिड नन कन्डक्टरसँग मिल्छ भनेर रिलेट गर त, बुझौ। हजुर सर, अब क्लियर भयो, हजुर। यसै नै बुझ है बाबु। यहाँ फेरि जान्छन् झुक्क्यौला, फेरि तिमीलाई पछि इलेक्ट्रिसिटी पढ्दा यता पनि सर र त्यहीबाट एउटै पोइन्टबाट बुझ्ने, कहाँ दुई दुईतिर पढेर लफडा गर्छौ त नि। पढ्दाखेरि आफूले छोटो आइडियाबाट पढ्न सिक ल। भने ओके सर। 4/3 पाई आर क्युबिक कस्ट यम भनेको यो होल भोल्युममा कति मास छ यम, हामीलाई चाहिएको मास कति? यो स्मल आर रेडियसको भित्रतिरको मास हो नि त। त्यो मास त्यो भोल्युम भने कति? 4/3 पाई स्मल आर क्युब। अनि यो भित्र भएको मास भनेको यम बाई हेर है, यम बाई 4/3 पाई आर क्युब इन्टु 4/3 पाई स्मल आर क्युब भयो है। अब 4/3 पाई फाल्देऊ, यसबाट यम इन्टु स्मल आर बाई क्यापिटल आर क्युब आयो। यो त मासको युनिट छ। यो मास अघि थाहा नभएर पो भाइ बहिनीहरू एम ड्यास राखेको। त्यसमा यो 4/3 पाई स्मल आर क्युब यो भोल्युम भित्र पर्ने मास भनेको त हामीलाई थाहा भयो त अहिले, एम ड्यास भनेकै यही हो। भाइ बहिनी यसमा कसैलाई डाउट छ भने ह्यान्ड रेज गर त, नत्र डाउट छैन भन्ने बुझ्छु मैले। छ त्यसमा कसैलाई कन्फ्युजन? ल कसैलाई ह्यान्ड रेज गरेनौ भनेपछि कन्फ्युजन छैन कि भन्ने मैले फिल गरेँ है। यो ल्याएको युनिट्री मेथड लगाएको त हो नि, युनिट्री मेथड लगाएको भनेको 10 वटा कलमलाई 100 रुपियाँ पर्छ, एउटालाई 100/10, त्यसपछि 5 वटालाई 100/10 इन्टु 5 गरेर त्यो इनसाइडको स्मल आर रेडियसको भोल्युम भित्रको ल्याएको है। छ कसैलाई अब यतिमा कन्फ्युजन? यतिमा कुनै कन्फ्युजन पक्कै पनि छैन। ल ठिक छ। अब एम ड्यासको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गरिदेऊ भाइ बहिनीहरू। एम ड्यासको ठाउँमा ल, एम ड्यासको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गरेर हेर है त क्या होला। एम ड्यासको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्दा तिमीहरूको पक्कै यो जी यम इन्टु सानो आर अपन ठुलो आर क्युब आउँछ कि आउँदैन? पक्कै आउँछ। याद गरेको छौ? यो पक्कै यो आयो है। अब यस्तो भइदियो जी। अब यहाँबाट कुरा के भयो भन्दा जी पनि कन्स्टेन्ट, ठुलो याम पनि कन्स्टेन्ट। त सोलिड स्फियरको ठुलो, यो त अर्थसँगको कुरा यही भयो के। अनि आर क्यापिटल आर पनि कन्स्टेन्ट, तर स्मल आर त भेरिएबल हो नि। किन भेरिएबल हो भाइ पनि? स्मल आर, स्मल आर किन भेरिएबल हो भने सेन्टरदेखि सर्फेससँग इनसाइडको कति डिस्टेन्स बाहिर लिन्छौ भन्ने कुराले रोल प्ले गर्छ के भाइ बहिनीहरू है। कुरा बुझ्यौ मैले भनेको? हो गुड, ह्यान्डेज गरौ, ठिक छ। मैले सोध्नु भन। सर एम ड्यास को भ्यालु राख्दाखेरि स्मल आर बाई आर को होल क्युब भन्ने छ नि त, तर माथि सानो आर को त पावरमा केही छैन त। अनि क्युबलाई तलको स्मल आर स्क्वायरले कट गरेपछि स्मल आर मात्रै बचेन? ए सर, बुझौ? बुझेँ सर। रोहन भन। सर यो मास पनि एम ड्यास लिनु भयो नि, त्यो पनि भेरिएबल नै हो? मास यस्तो बाबु, भेरिएबल मतलब यस्तो हो के, तिमीले यो सेन्टरदेखि बाहिर सर्फेससम्म इनसाइडको पोइन्टमा डिल गर्न खोजा हो कि होइन? हो।
हजुर ल यतिमा लियो भने ल मास m ड्यास आउला स्मल r पनि हो भयो अलि बाहिर गयो भने त के होला अलि बाहिर गयो भने ए अलि हल्का बाहिर गयो भने मास त्यही रह्यो कि अलि चेन्ज भयो बाबु चेन्जेबल रहेछ बुझे त्यसमा अनि कसरी बुझाउ त नि अब एउटै भन्ने त भएन नि त बुझौ अब थ्यांक यू सर त्यही भएर अनि अब चाहिँ क्यापिटल एमकै टर्ममा लेखिदिएपछि त मास त कन्स्टेन्ट भयो कि भएन भयो सर यो तर स्मल आर कन्स्टेन्ट भयो कि भएन स्मल आर भएन किन भएन भन्दा तिमीले सेन्टरदेखि सर्फेसतिर कति बाहिर जान्छौ भन्ने कुरा भयो नि त स्मल आर को कुरा हैन र हजुर बुझ्नु मैले भनेको बुझे सर हो स्मल आर इज लेस देन क्यापिटल आर इनसाइड को पोइन्ट हो भन्ने बुझ है थाहा भयो यो सेकेन्ड एक्सप्रेसनमा जुन जीएमआर बाइ आर क्यूब निकाल्नु भयो नि अनि यो स्मल आर पनि भेरिएबल नै हैन लेसर देन रेडियस यो त भेरिएबलै हो नि एउटा मात्रै भेरिएबल फर्ममा राखिएको अघि यहाँ दुईटा भेरिएबल स्टेपमा थियो मैले त एम ड्याश को भ्यालु सब्स्टिट्युट गराइदिएपछि त अब त स्मल आर मात्रै भेरिएबल फंक्सन आयो नि हैन र हो सर हो यही गरेको है अब इनसाइड अनि यही कुरा फेरि सुन सोलिड नन कन्डक्टरको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यता डिल गर्ने टक्क कम्पेयर गर्दै पर्ने सोलिड नन कन्डक्टरको कसले भन्छौ ल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इनसाइड कति हो नि भयो टक्क दुईतिरको एउटै फर्मुलाबाट रिलेट गर जी को ठाउँमा 1/4 क्यू को ठाउँमा एम को ठाउँमा क्यू स्मल आर बाई 4 आर क्यूब गर्ने हो यसरी रिलेट गरेर ट्याक्कै यी कुराहरु सिकाएको छु मैले तिमीहरुलाई यहाँनिर इलेक्ट्रोस्ट्याटमा पनि है ल अब त्यो 1/4 लाई हामी के राख्या हो कुरा त्यही भयो अनि यो यहाँनिर यति आइसकेपछि अब यो त इनसाइड भयो अनि सेन्टरमा के होला आई सेन्टरमा भन्दै त को एकजनाले आई सेन्टरमा स्मल आर कति सेन्टरमा स्मल आर 0 भएपछि त आई सेन्टर 0 त्यही भएर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि नन कन्डक्टरको सोलिड नन कन्डक्टरको सेन्टरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि 0 टक्क यसरी यहीबाट रिलेट गर है हेर है सजिलो छ दुईतिर पढ्दाखेरि एउटै टर्ममा यहाँनिर डिल गर्ने इलेक्ट्रोस्ट्याटको इलेक्ट्रिक फिल्ड पनि तिमीलाई इजी हुन्छ यति भएपछि अनि सरफेस र आउटसाइड त उही कन्डक्टर जस्तै त हुने भयो नि किन अथवा सोलिड स्फियर यसमा होलो स्फियर जस्तै भयो भनेपछि सरफेसमा के होला अब आई सरफेस इक्वल्स टु जीएम बाई आर स्क्वायर हुन्छ किन स्मल आर इक्वल्स टु सरफेसमा भनेपछि त स्मल आर इक्वल्स टु क्यापिटल आर बाई लाएर यो स्मल आर क्यापिटल आर बाई पनि क्यापिटल आर बाई आर क्यूब आर कटेर आर स्क्वायर ठ्याक्कै यहीँबाट हेर्दा पनि भयो है यो भयो आउटसाइड के होला भाइ पनि अब आउटसाइड ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी आउटसाइड द सर्फेस आउटसाइड अब कति बाहिर लिन्छौ त्यसले म्याटर गर्छ अब जीएम बाई अब स्मल आर भित्र लिइसकेपछि बाहिरलाई मैले एक्स लेख्दिएँ एक्स स्क्वायर provided that x is greater than capital R सेन्टर देखि लिएको x भन्ने बुझ भाइ यति दुईटामा हेर त ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी अब होलो स्फियर र सोलिड स्फियरकोमा कुनै डाउट छ होलो स्फियर र सोलिड स्फियरको केसमा कुनै डाउट छैन भने अब यसरी बुझ्नु पर्छ मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि कन्डक्टर र सोलिड कन्डक्टर र स्फेरिकल कन्डक्टर र सोलिड नन कन्डक्टरमा कुनै डाउट छ अब यसरी यहाँनिर बुझ्नु पर्यो है ल इन्फिनिटीमा पनि 0 इन्फिनिटीमा 0 त मैले माथि लेख्दिसके इन्टेन्सिटी इन्फिनिटीमा 0 अब सेन्टरमा पनि 0 हुने भयो क्या अर्थको केसमा अर्थ त सोलिड स्फेरिकल कन्डक्टर हो नि त्यही भएर यो चाहिँ अर्थको केसमा डिल हुने भयो यो अर्थको केसमा यो कुरा आउने भाइ स्फेरिकल अर्थको केसमा त्यसमा अब ग्राफ कस्तो आउला हेर त ग्राफ हेर न एकचोटि कस्तो भइतेला भन्दा ग्राफलाई अब यसरी बुझाउँ न दुईटा यसमा सोलिड र होलो स्फियरको ग्राफ ल यो होलो स्फियरमा बुझ होलो स्फियर अनि यो सोलिड स्फियर होलो स्फियर सोलिड स्फियरको केसलाई अब यसरी रिलेट गर इन्टेन्सिटीलाई y एक्सिसमा राख
अनि r लेस देन r भनेको इनसाइड भयो, r इक्वल्स टु r सरफेस भयो भाइ बहिनीहरु, r ग्रेटर देन r आउटसाइड भयो, r लेस देन r, r इक्वल्स टु r, r ग्रेटर देन r। एकदमै बुझेर आएर है। अब ल नि त कन्डक्टरमा होलो स्फियरमा के हुन्छ, होलो स्फियरमा त सरफेस देखि भित्रतिरको जुनसुकै पोइन्टमा पनि 0, यो i इनसाइड एभ्री पोइन्टमा 0, i इनसाइड को सरफेस देखि भित्र जहाँ पनि 0, सरफेसमा केही म्याक्सिमम, अनि सरफेसबाट बाहिर जाँदा हेर त के देख्यौ, इनसाइड जहाँ पनि 0 एभ्रीवेयर। सरफेसमा यति थियो, बाहिर जाँदा स्मल r बढ्दै गयो भनेपछि त फिल घट्दै गयो भनेपछि हाइपरबोलिकली इन्भर्स स्क्वायर भनेपछि यसरी आउटसाइड घट्दै जाने भयो, इन्फिनिटीमा पुग्दा 0 होला। i आउटसाइड i आउटसाइड इन्भर्स स्क्वायर। भाइ यतिमा डाउट छ? यो त होलो स्फियर। अब सोलिड स्फियर सदा ग्राफ बनाइदिनु भन्थ्यौ नि। अब हेर के भन्यो सर, होलो स्फियरमा i आउटसाइड कति हुन्छ? होलो स्फियरमा i आउटसाइड त उही सोलिड स्फियरकै बराबर भयो के। जस्तै i आउटसाइड भनेको त अब तिम्रो उही gm बाई कति बाहिर लिने त सेन्टरदेखि, र सेन्टरदेखि x बाहिर ल्याऊ अथवा r बाहिर ल्याऊ पनि स्मल r स्क्वायर यही आउने भयो बाबु। सरफेस र आउटसाइड त सोलिड र होलो स्फियरको एउटै आयो बाबु है। कुरा बुझ्यौ हो? ल रञ्जित पक्कै बुझ्यो है रञ्जितले। अब यति भयो भने अब यो नन कन्डक्टरको हेर के सरी सोलिड स्फियरको केसमा बुझ, सोलिड स्फियरको सेन्टरमा 0, सोलिड स्फियरको सेन्टरमा 0, अनि सेन्टरबाट सरफेसतिर जाँदा कसरी भेराइ गरेछ ल भन त, सेन्टरबाट सरफेसतिर जाँदा कसरी भेराइ गरेछ? रोहित ह्यान्ड रेज गर, कुन पोइन्ट बुझेनौ म तिमीलाई त्यही पोइन्ट बुझाउँछु। सेन्टरबाट सरफेसतिर जाँदा रोहित भन। सर यो ग्राफ मैले बुझेन सर, होलो स्फियर एन्ड सोलिड स्फियर। ए पहिला होलो स्फियरको सुन त, होलो स्फियरको सरफेसदेखि भित्रको जुनसुकै पोइन्टमा इलेक्ट्रिक फिल्ड ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति बाबु? 0 भयो। यो बुझेको बुझेनौ? खै त ह्यान्ड रेज न म्युट नगर न नबुझेसम्म। रोहित भाइ भन। बुझेपछि बल्ल आफूले म्युट गर्ने गर के सोधिसकेपछि। ल अनि सुन त, यो इनसाइड 0 भएको बुझौ पहिला। फेरि म्युट भएको कान्छ तिमी। ल सर मिस्टेक भइहाल्यो सर। ल इनसाइड 0 भएको बुझौ पहिला। यस सर। इनसाइड एभ्री पोइन्टमा 0 भनेपछि त यहाँ हेर न, यो सरफेस हो, सरफेसको भित्रतिरको जुनसुकै पोइन्टमा i 0 भनेपछि त यो भयो कि भएन यति? बुझ्यो अब? अनि सरफेसमा केही फाइनाइट छ नि त हैन? अनि सरफेसबाट बाहिरतिर जाँदा हाइपरबोलिकली घट्दै गएको छ कि छैन इन्भर्स स्क्वायर? यस सर। यही गरियो। अनि सुन ल तिमीले नै भन्देऊ मलाई, अब सोलिड स्फियरको सेन्टरमा फिल कति? सोलिड स्फियरको सेन्टरमा ल भन त, सोलिड स्फियरको सेन्टरमा फिल, सेन्टरमा फिल ल छिटो। 0। अनि सेन्टरबाट सरफेसतिर जाँदा इनसाइडको पोइन्टमा भेरिएसन कस्तो छ? i इनसाइड, यही भेरिएसन पनि सोधिन्छ नि। i इनसाइड को भेरिएसन इन्भर्सली प्रोपोर्शनल टु r छ कि डाइरेक्टली प्रोपोर्शनल टु स्मल r? इनसाइडको पोइन्टमा यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको भेरिएसन ल यो सेन्टर छ, सेन्टरबाट सरफेसतिर जाँदाको यो स्मल r डिस्टेन्स त सेन्टरबाट सरफेसतिर जाँदाको डिस्टेन्स हो नि यो भेरिएबल। स्मल r को भेरिएसन डाइरेक्टली प्रोपोर्शनल देख्यौ कि इन्भर्सली? डाइरेक्टली। डाइरेक्टली प्रोपोर्शनल छ। डाइरेक्टली प्रोपोर्शनल छ भनेपछि त त्यो त लिनियर हो नि त हैन र? हजुर। सेन्टरबाट सेन्टरमा 0, सेन्टरबाट सरफेसतिर जाँदा कस्तो भेरिएसन पायो? i इनसाइड डाइरेक्टली प्रोपोर्शनल। अनि सरफेसमा म्याक्सिमम, सरफेसबाट बाहिर जाँदा उही कन्डक्टरमा जस्तै हाइपरबोलिकली घट्दै गयो कि गएन? यस सर। i सरफेस है। अनि i आउटसाइड के भयो? i आउटसाइड इन्भर्स स्क्वायर। ल कसैलाई यतिमा डाउट छ? यतिमा डाउट छ कि छैन? छ भने भन, नत्र अब म पोटेन्शियलमा लाग्छु।
ग्राभिटेसनल आई डाइरेक्टली प्रोपोर्सनल टु आर सर्फेससम्म अनि फेरि सर्फेसबाट बाहिर इन्भर्स स्क्वायर ठिक छ महफुज त्यही हो है ल कसैलाई कुनै डाउट छ भने भन नत्र अब हामी लाग्यौं पोटेन्शियलमा हेर है इलेक्ट्रोस्ट्याटमा पनि यसलाई कसरी बुझ्ने मैले भनेको बुझौ इलेक्ट्रोस्ट्याटमा पनि कसरी लिने ल हो इलेक्ट्रोस्ट्याटको पनि रिभिजन भयो हो रिभिजन भयो टक्क एकचोटि रिकल भयो के मैले सँगै रिभाइज गर्थे है ल अब यसलाई सक्छौ हैन हुन्छ अब खास ग्राफबाट लगभग सबै जस्तो बुझिन्छ बाबु 70% मात्र किन नि टोटल लगभग उस्तै त बुझौ नि एन्सर जति जस्तै तिमीलाई यही दिन्छ ल ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी इन केस अफ सोलिड स्फियर एट इट्स इंटेरियर पॉइंट भेराइजेस भन्छ डाइरेक्टली प्रोपोर्शनल टु स्मल आर इन्भर्सली प्रोपोर्शनल टु आर डाइरेक्ट इन्भर्सली प्रोपोर्शनल टु आर स्क्वायर 0 के दिन्छौ ल भन त यही हो क्वेशन ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी at its interior point from center to the surface varies as है ल रिङमा पर्दैन बाबु यसमा नचाहिने जति त नजाऊ के तिमीलाई अहिले यस्तो त्यसो जति चाहिन्छ त्यो लेभलमा गर्छौ है भनेपछि के आउने भयो त कुरा बुझ्यो अब हो डाइरेक्टली प्रोपोर्शनल टु स्मल आर यही भयो ल अब यसबाट कुरा के आयो भन्दा अब यति त डिल गर्न सकिहाल्छ अब हामी ग्राभिटेशनल पोटेन्शियलमा कुरा गरौँ न है ल अनि फेरि इलेक्ट्रिक पोटेन्शियल रिभिजन हुन्छ यो पनि अब ग्राभिटेशनल पोटेन्शियल पढ्दाखेरि स्फेरिकल कन्डक्टरको टक्क यसमा पनि इलेक्ट्रिक पोटेन्शियल पनि टक्क सँगै रिभिजन हुन्छ बुझ ग्राभिटेशनल पोटेन्शियल पढ्नु भनेको अर्कोको पनि रिभिजन हो है ल अब सुन है त भाइ बहिनीहरु कुरा के हुन्छ भन्दा ग्राभिटेशनल पोटेन्शियल सिम्पली ल दुईटालाई एकचोटि रिकल गरौँ त मैले इलेक्ट्रिक पोटेन्शियल भनेको के सिकाएको थिएँ थाहा छ यो कुनै यहाँ सोर्स चार्ज छ युनिट पोजिटिभ टेस्ट चार्ज इन्फाइनाइट लार्ज डिस्टेन्समा छ कुनै एउटा रेफरेन्स पोइन्टमा छ है युनिट पोजिटिभ टेस्ट चार्ज इन्फाइनाइट लार्ज डिस्टेन्समा छ यसलाई यसको नजिकतिर ल्याउँदै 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 गर्दा जति जति सोर्सको नजिकतिर ल्याउँछौं त्यसको एगेन्स्टमा त्यति नै धेरै काम गर्नुपर्छ भनेपछि ल कुनै पोइन्ट ए पोइन्टमा ल्याए ए पोइन्टमा ल्याउँदा जति वर्क हुन्छ रिपल्सिभ फोर्सको एगेन्स्टमा गरिएको वर्क डब्लु क्यू नटलाई कहाँदेखि कहाँ ल्याउँदा इन्फिनिटी टु ए मा ल्याउँदा गरिने वर्कलाई नै हामी पोटेन्शियल अफ पोइन्ट ए भनेको थियौं भन्ने कुरा थोरै रिभाइज भयो नि हैन थोरै रिभाइज त भयो त भनेपछि युनिट पोजिटिभ टेस्ट चार्जलाई इन्फिनिटी थ्रु दैट पोइन्टमा ल्याउँदा गरिने वर्कलाई हामी पोटेन्शियल अफ दैट पोइन्ट भनेको थियौं त्यसपछि यहाँ पनि कुरा के भयो भन्दा अब ग्राभिटेशनल पोटेन्शियल अब यसमा कुन चाहिँ ग्राभिटेशनल फिल्ड इनसाइडको कुनै पोइन्टमा कसरी डिफाइन गर्ने है ल ग्राभिटेशनल पोटेन्शियल अब ग्राभिटेशनल पोटेन्शियल एट एनी पोइन्ट इनसाइड द ग्राभिटेशनल फिल्डलाई कसरी डिफाइन गर्ने उही कुरा हो work done in bring a unit mass त्यहाँ unit charge भने जस्तो या unit mass from infinity to that point लाई यो अर्थको कुनै सरफेस छ यहाँबाट यसको इन्फिनिटीबाट यो युनिट मासलाई इन्फाइनाइट लार्ज डिस्टेन्सबाट यसको नजिकतिर अगाडितिर कुनै पोइन्टमा लाई ए मा भनौं न सेम के हेर त केही फरक छैन के हेर यहाँ ल्याउँदै गर्दा गरिने वर्कलाई हामी पोटेन्शियल अफ दैट पोइन्ट भनेको थियौं त्यसपछि ए पोइन्टको पोटेन्शियल VA इक्वल्स टु वर्क डन टु मुभ वर्क डन केलाई ल्याउँदा यहाँ त मास भन्नु पर्यो फेरि चार्ज बनाउला यम मासलाई कहाँदेखि कहाँ ल्याउँदा इन्फिनिटी टु दैट पोइन्ट ए मा ल्याउँदा जति वर्क हुन्छ दैट वर्क इज कल पोटेन्शियल अफ पोइन्ट ए भन्यौ अब हेर पोटेन्शियल अफ पोइन्ट ए है ए पोइन्ट को पोटेन्शियल भन्यौ अब है विदाउट चेन्जिङ एक्सिलेट नगराइकन सिम्पल ल्याउँदै गरियो अब त्यसबाहेक भाइ बहिनीहरु यहाँनिर के हुन्छ भन्दा अब यसरी सोच त अनि तिमीलाई अब इन्टिग्रेसन गरेर त्यो गर्नेतिर त म लागिन इन्फिनिटी टु ए मा ल्याउनु भन्दा अगाडि कुनै पोइन्टलाई यो पी मा थियो होला पी मा आउँदा यसको फोर्स कति लाग्थ्यो gmm/x² यदि x डिस्टेन्समा थियो भने p बाट q मा ल्याउँदा dx डिस्टेन्स मुभ गराइयो अनि dx डिस्टेन्स मुभ गराउँदा गरिने वर्क पनि स्मल छ भनेर
त्यसरी गरेर ल्याएको फर्मुला याद छ के आउँछ VA ए पोइन्टको पोटेन्शियल VA इक्वल्स टु यहाँ आउँछ -GM बाई अनि यो ए पोइन्टको डिस्टेन्स यो अर्थको सेन्टरदेखि कति m मास भएको अर्थको सेन्टरदेखि ए पोइन्टसम्मको डिस्टेन्स कति भन त अर्थको सेन्टरदेखि कति त GM बाई स्मल r यही भयो भाइ बहिनीहरु पोटेन्शियल तर इलेक्ट्रोस्ट्याटमा के आउँथ्यो हेर VA इक्वल्स टु Q बाई 4/5 r ठ्याक्कै के भाइ बहिनी रिलेट गरेर यहाँ चाहिँ पोजिटिभ आउँछ है Q बाई 4/5 r युवराज आज बल्ल आयो क्या युवराज भाइ भन अघि नआएको सर यो VA इज इक्वल टु यो बुझिन सर यो पोटेन्शियलको फर्मुला पहिला अब यस्तो भयो पोटेन्शियल भनेको पहिला इलेक्ट्रोस्ट्याटमा युनिट पोजिटिभ टेस्ट चार्जलाई इन्फिनिटी टु दैट पोइन्टमा ल्याउँदा एक्चुअली यो सोर्स चार्जले उता जा भन्ने हामीले यता ल्याउँदै गर्दा यो Q नटलाई इन्फिनिटी टु दैट पोइन्टमा ल्याउँदा जति वर्क हुन्छ त्यो वर्कलाई नै सिम्पली के बनाओ इलेक्ट्रिक पोटेन्शियल त्यस्तै चाहिँ अब यहाँ के भन्नु पर्यो भन्दा युनिट मासलाई सेम रेफरेन्स लिएर कुरा गर के युनिट मासलाई इन्फिनिटी टु कहाँ ल्याउने अब यहाँ चार्ज भन्नु भयो नि त्यहाँ त इन्फिनिटी टु कुनै पोइन्ट ए पोइन्टमा ल्याउँदा जति वर्क गर्छौ सिम्पली डेफिनिसन यही भयो युनिट मासलाई इन्फाइनाइट लार्ज डिस्टेन्सबाट यो अर्थको सेन्टरतिर ल्याउँदै गर्दा जति वर्क हुन्छ दैट वर्क इज कल त्यो वर्कलाई के भन्ने ग्राभिटेशनल पोटेन्शियल हो ग्राभिटेशनल पोटेन्शियल है ल अब यहाँबाट ग्राभिटेशनल पोटेन्शियल भयो कुरा बुझ्यौ मैले भनेको अब त्यसमा अब यहाँबाट इलेक्ट्रिक पोटेन्शियल ग्राभिटेशनल पोटेन्शियल एउटै बुझ न हेर त दुईतिर काम लाग्ने गरी म यहाँ भनिरहेको छु अनि त्यो इन्टिग्रेसन मेथड लिएर VA इक्वल्स टु Q बाई 4/5 गरेर ल्याएको याद छ हो यहाँ पनि अब के गर्ने Q को ठाउँमा m राख्ने भनेको छु मैले अनि 1/4/0 को ठाउँमा G राख्ने अनि r त r छँदैछ तर यहाँ चाहिँ नेगेटिभ किन हुन्छ भन्दा अब यस्तो हुन्छ इलेक्ट्रोस्ट्याटमा युनिट पोजिटिभ टेस्ट चार्ज नजिक ल्याउँदा जति नजिक ल्यायो त्यो यति नै उता भाग्न खोज्छ हैन यस सर तर यहाँ चाहिँ अर्थले त भगाउन खोज्छ कि झन् आ जाए मेरो पास आ जाए भनेर तान्न खोज्छ आफ्नो सेन्टरतिर तान्न खोज्छ हो घटाउन खोज्छ त्यसको अर्थ नेगेटिभ भयो कुरा बुझौ बुझे सर यही हो हेर ग्राभिटेशनल पोटेन्शियल त्यति यता इलेक्ट्रोस्ट्याटमा पोजिटिभ थियो भने यतातिर नेगेटिभ आयो सरिका भन सर हामीले त इलेक्ट्रोस्ट्याटिक पढाएनौ नि त अनि त्यही भएर यो अनि त्यही त त्यही नपढा भएर त मैले दुईतिर टक्क रिलेट गर्यो भने पछि पढ्दा सजिलो हुन्छ भनेर अहिले रिकल गराइदिएको नि दिमागमा अलिअलि पढ्दाखेरि यसरी पढ भनेर घुसाइदिएको नि बुझौ यो त बुझे कि सर VA इज इक्वल टु -GM/r जस्तै तपाईले हजुरले भन्नुभयो नि यो इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ VA इज इक्वल टु Q बाई 4/εr आयो अनि यो कसरी आयो त इलेक्ट्रोस्ट्याटिकमा पढाइ भयो नि त अनि यसमा -GM/r चाहिँ कसरी आयो त यसमा चाहिँ सरहरू भन्दैन यसको केसमा जति नजिक ल्याउँछौ सेन्ट्रल फोर्स यतैतिर जस्तै तिमीले त्यो युनिट मासलाई यता ल्याउँदै गर्दा एक्चुअली यतैतिर आउन खोज्छ कि उता भाग्न खोज्छ यतै आउन खोज्छ तर ग्राभिटी अब इलेक्ट्रोस्ट्याटमा त यो युनिट चार्जलाई यसको नजिक ल्याउँदा यतै आउन खोज्छ कि उता भाग्न खोज्छ उता जान खोज्छ अनि यहाँ हामीले स्मल वर्कको केसमा गर्दाखेरि dw इक्वल्स टु f इन्टु dx गर्दाखेरि यहाँनिर f इन्टु -f/dx राख्छौ किन थाहा छ उता भाग्न खोजेकोले हो अब हामीले डिस्प्लेस यता गराउनु पर्ने चार्ज उता भाग्न खोज्नु गर्दाखेरि त अपोजिट भयो कि भएन रिपल्सिभ फोर्सको अगेन्स्टमा भयो सर अनि यसमा चाहिँ त्यहाँ त जता ल्यायो त्यतितिर आइरायो भने त dw इक्वल्स टु त्यहाँ f इन्टु dx माइनस त लेखिँदैन नि लेखिन्छ र लेखिँदैन अनि पछि इन्टिग्रेसन गर्दा यहाँनिर के आउँछ यसमा इन्टिग्रेसन गर्दाखेरि जस्तै हामी इन्फिनिटी टु r इन्टिग्रेसन गर्छौं फोर्सको अपन x स्क्वायर हुन्छ अनि अपन -2 हुन्छ त्यो माइनस गरेर यो प्लस हुन जान्छ तर यहाँ माइनस नै रहन्छ त्यहाँ त अर्को माइनस रहेन नि त कुरो बुझौ बुझे अब त्यो डेरिभेसन तिर किन जानु भनेर यसरी बुझ के घट्दै जान्छ भनेर बुझ है हुन्छ अब बुझ्यौ अब बुझे सकिन्छ हैन ल ठीक छ अब यति कुरा आयो भने -GM/r अनि यस्तो हुन्छ फेरि
तिमीलाई थाहा छ नि त ग्राभिटी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी टक्क दुईतिरै सम्झाइरहेको छु म तिमीहरूलाई कृष्ण भाइले फेरि मलाई केही सोध्दैछ भख है त कृष्ण भन सर यो VA इक्वल टु W इन्फिनिटी टु A बाई M त बुझ्यो होइन सर VA इज इक्वल टु माइनस GM बाई R कसरी भयो सर अब त्यो क्यालकुलेसनतिर अहिले म गइनँ र हो ल ठिक छ त्यो नै जाने भन्यो भने ल कुनै पोइन्ट पी पोइन्टमा हुँदा ल यसको सेन्टरदेखि एक्स डिस्टेन्समा छ भने त्यो ग्राभिटेसनल फोर्स कति फिल गर्छ GM बाई एक्स स्क्वायर हुन्छ हो हजुर सर अनि पीबाट यो क्यूमा ल्याउँदा स्मल डिस्टेन्स मुभ गराउँदा dx हुन्छ तिमीले जता मुभ गराएको छौ चार्ज पनि त्यतैतिर जान खोज्छौ भने त्यहाँ त पोजिटिभ वर्क भयो कि नेगेटिभ वर्क अनि dw f into dx हुन्छ तर इलेक्ट्रोस्ट्याटमा त तिमीले यता लाग्न खोज्ने चार्ज उता जान खोज्दा नेगेटिभ गराएको थियौ अनि इन्फिनिटी टोटल वर्कलाई इन्फिनिटी टु a क्याल्कुलेट गर्दा फोर्सको ठाउँमा GM कन्स्टेन्ट भयो बाबु है अनि x को पावर -2 dx इन्फिनिटी टु r गरेर त कान्छा यो के आउँछ GM अनि x को पावर -2 +1 अपन -2 +1 ठ्याक्कै सल्भ नै गर्न लगायो के मलाई इन्फिनिटी अनि यहाँ त माइनस त माइनसै फंक्सन रहँदैन त पछि m ले m लाई कट गर्दा GM बाइ r माइनस रहन्छ कि रहँदैन सर बुझे मैले हो यही हो के ल अब त सकिन्छ नि यो त 4 मार्क्स को डेरिवेसन हो क्या अब त्यही बुझ नेगेटिभ बाउन्डेड टुवर्ड्स इट्स सेन्टर भन्ने बुझ्ने हो के यसलाई बाउन्डेड टुवर्ड्स इट्स सेन्टर भन्ने बुझ्ने इलेक्ट्रोस्ट्याटमा चाहिँ के हुन्छ अब अबेजा भन्ने केस आउँछ त्यति फरक माइनस र यति बुझ के है अनि यो पनि हुन्छ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु dv बाइ dr थाहा छ नि त भाइ बिनेट तिमीलाई हैन छ कि छैन छ भने यहाँ पनि त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी I इक्वल्स टु सिम्पली dv बाइ dr लेख्न पाइयो नेगेटिभ साइन त मिनिङ अब यसको के हुन्छ जति नजिक लाग्यो त्यति नै घट्दै जान्छ भन्ने अर्थमा म्याग्निट्युडमा मैले यो राखेँ अब यसमा पनि सुन दुईतिरै रिलेट गरेर पढ्ने ग्राभिटेसनल पोटेन्शियल पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियललाई सँगै रिलेट गरेर एकैचोटि बुझ के भाइ तिमीले दुईतिर लफडा गरेर नपढ पढ्दा त अब मैले पढाउँ तर तिमीले यता यो हुन्छ इलेक्ट्रोस्ट्याटमा पनि यो हुन्छ भन्दै जाने हो क्या है ग्राभिटेसनल पोटेन्शियल ड्यू टु होलो स्फियर को कुरा इलेक्ट्रोस्ट्याटमा केसँग मिल्छ रे ल कसैले भन्देऊ त ल मलाई इलेक्ट्रोस्ट्याटमा के कुरा मिल्छ र अघि भनिसकेको छु मैले है ग्राभिटेसनल पोटेन्शियलको कुरा होलो स्फियरको ग्राभिटेसनल पोटेन्शियलको कुरा इलेक्ट्रोस्ट्याटमा अभिषेक भाइले भन्छ मलाई अभिषेक खै आदित्यले पहिलेदेखि पढायो ल आदित्य भन त यसमा होलो स्फियरको कुरा केसँग मिल्छ रे सर स्फेरिकल कंडक्टिंग होलो नभए त्यो सलिड स्फियरसँग कन्डक्टरसँग मिल्छ बुझा होलो भए पनि सोलिड भए पनि कन्डक्टरसँग मिल्छ फेरि सोलिड स्फियरको कुरा केसँग मिल्छ रे नानो सलिड स्फियर नन कंडक्टिङ हुनु पर्यो भेरी गुड यसरी नै सम्झिने है ल ठिक छ ग्राभिटेसनल पोटेन्शियल ड्यू टु होलो स्फियर अब होलो स्फियरको ग्राभिटेसनल पोटेन्शियल के हुन्छ भन्दा अब यसमा पहिला इनसाइड v इक्वल्स टु v इनसाइड है v इनसाइड र v सरफेस सेम हुन्छ भाइ बहिनीहरु v इनसाइड र v सरफेस र इनसाइड के एभ्री पोइन्टमा के हुन्छ v इनसाइड इक्वल्स टु v इनसाइड इक्वल्स टु v सरफेस इक्वल्स टु सिम्पली -gm बाइ r हुन्छ -gm बाइ r है इनसाइड र सरफेसमा सेम हुन्छ त्यहाँ ल्याउँदा जति वर्क हुन्छ त्यो भन्दा फर्दर वर्क गर्नु पर्दैन के सेन्टरतिर लाग्दा तर अनि इलेक्ट्रोस्ट्याटमा फेरि स्फेरिकल चार्ज सोलिड आर होलो कन्डक्टरको ल r रेडियसको सोलिड होलो कन्डक्टर छ भने v इनसाइड अर इनसाइड जति पोटेन्शियल सरफेसमा पनि त्यति नै पोटेन्शियल त्यो के आउँछ भाइ बहिनीहरु ल के भनेको 1/4 भन्ने राखे मैले सिम्पली के भनेको 1/4 सेम रिलेट गरेर बुझ है के अनि k/r हुन्छ र ठ्याक्कै रिकल सरफेसमा जति पोटेन्शियल हुन्छ कन्डक्टरको
कन्डक्टरको सर्फेसमा जति पोटेन्शियल हुन्छ इनसाइडको एभ्री पोइन्टमा त्यति नै पोटेन्शियल हुन्छ भनेपछि अब यसमा पनि होलो स्फियरको सर्फेसमा जति पोटेन्शियल इनसाइडको एभ्री पोइन्टमा त्यति नै पोटेन्शियल तर आउटसाइड के हुन्छ भने पनि भी आउटसाइड इक्वल्स टु भाइ बिनेरो भी आउटसाइडको पोटेन्शियल के हुन्छ आउटसाइड त माइनस जीएम बाई अब कति बाहिर लिन्छौ सेन्टरदेखि त्यसले डिटरमाइन गर्छ स्मल आर हुन्छ भनेपछि अब यहाँनिर कुरा के भयो भन्दा स्मल आर इज ग्रेटर देन क्यापिटल आर स्मल आर इज ग्रेटर देन क्यापिटल आर अनि यसमा पनि फेरि इलेक्ट्रिक पोटेन्शियल कन्डक्टरको भी आउटसाइड के हुन्छ टक्क सम्झिराख त रिलेट गरेर के क्यू बाई स्मल आर भनेको सेन्टरदेखि बाहिर कति हो स्मल आर भनेको सेन्टरदेखि मेजर गरेर टक्क यति सम्झिने पर्यो भाइ पिनेर यो हो अनि ई जे हुन्छ ठिक छ त्यही गरी है इनसाइड सेम हुन्छ तर आउटसाइड के होला अब यसमा यो त यही नै भयो फेरि ग्राभिटेशनल पोटेन्शियल सुन भाइ पिनेर ग्राभिटेशनल पोटेन्शियल ड्यू टु सोलिड स्फियर अब सोलिड स्फियर को केसमा अब इसको इंटीग्रेशन राखेर अनि यो देखि यो सम्म भन्ने टर्ममा हैन अब टक्क मेमोराइज गर है अब भी इनसाइड के हुन्छ भी इनसाइड आउँछ भाइ पिनेर भी इनसाइड आउँछ यसमा यस्तो हुन्छ भी इनसाइड यहाँनिर के आउँछ भन्दा इनसाइड को पोटेन्शियल भी इनसाइड माइनस जीएम बाई भाइ पिनेर सुन है यो माइनस जीएम बाई 2r क्यूब 3r स्क्वायर माइनस r स्क्वायर हुन आउँछ है भाइ बहिनीहरु माइनस जीएम बाई 2r क्यूब 3r स्क्वायर माइनस r स्क्वायर अनि यता सोलिड नन कन्डक्टरको इलेक्ट्रिक पोटेन्शियल के हुन्छ हेर त इलेक्ट्रोस्ट्याटमा ठ्याक्क अब जी को ठाउँमा मैले के राखे के भनेको 1/4 पाई एप्सिलन बुझ है 1/4 पाई एप्सिलन यसको भ्यालु 9 × 10⁹ m को ठाउँमा q अनि अब त्यो सोलिड नन कन्डक्टरको r रेडियस r छ भने 2r क्यूब अनि 3r स्क्वायर माइनस r स्क्वायर इनसाइड को पोइन्ट टक्क एउटै गरेर रिलेट गर्ने हो के भाइ बहिनी दुईतिर है अब यसबाट सुन यो त इनसाइड भयो इनसाइड है स्मल r इज लेस देन क्यापिटल R इनसाइड सेन्टरमै भयो भने के गर्छौ भाइ बहिनीहरु सेन्टरमा भी सेन्टरमा हुँदा स्मल r कति सेन्टरमा हुँदा स्मल r कति हुन्छ भन्देउ त सेन्टरमा स्मल r 0 सेन्टरमा स्मल r 0 छ भने भ्यालु के आयो र त स्मल r यसलाई स्मल r फ्याक्टरलाई 0 गर्देऊ यसो गरिसकेपछि माइनस यस्तो भयो 3/2 अनि जीएम बाई r आको ठीक हो यो भाइ के भएन अनि इलेक्ट्रोस्ट्याट को सोलिड नन कन्डक्टर को पनि सेन्टरमा पोटेन्शियल कति भन्न सक्ने भयो अब सिम्पली 3/2 के हुने भयो त 3/2 kq बाई r 3/2 kq बाई r हेर त कति इजी छ यो भाइ के भएन अनि सरफेसमा कति भी सरफेसमा भन अब भी सरफेसमा पुग्दा स्मल r इक्वल्स टु क्यापिटल R भयो कि भएन स्मल r सेन्टरमा त 0 भरियो थियो नि त अब यसमा हुँदा के आउने भयो माइनस जीएम बाई सिम्पली R आको ठीक हो कि होइन यस सर 3r स्क्वायर माइनस r स्क्वायर अब 2r स्क्वायर बाई 2 कट्यो r स्क्वायरले r क्यूबलाई कट गर्दा r मात्रै बाँकी रह्यो फेरि यता सोलिड नन कन्डक्टरको इलेक्ट्रिक पोटेन्शियल सरफेसमा के लेख्छौ त अब सिम्पली जीएम बाई सरी जी त कहाँ भयो यहाँ त जीएम होइन नि हो र होइन माइन के रे के क्यू बाई r kq बाई r यो भाइ हेर त टक्क इलेक्ट्रोस्ट्याट पनि टक्क सम्झिराख के यसरी रिकल हुँदै जाओस् अब यहाँबाट त्यस भए अनि आउटसाइड के हुने भयो आउटसाइड बी आउटसाइड इक्वल्स टु कृष्ण भाइले केही सोध्दैछ अब भन सर त्यो माथि एक ठाउँमा i = dv/dr लेख्नु भएको थियो नि त्यो चाहिँ मैले अलि बुझिन
ए यो त डेरिभेसन किन देखाउँ भनेर बाबु यस्तो अब त्यो क्याल्कुलेसन चाहिँ लागौँ र नत्र तिमीलाई यो थाहा छ कि छैन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु V by D सिम्पली dV by dr थाहा छ कि छैन बाबु थाहा छ सर हो छ पनि सकिहाल्यो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी थाहा छ भने यहाँ इलेक्ट्रिक फिल्डको ठाउँमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी I राख I इक्वल्स टु dV by dr राख बुझेनौ ए आई भनेको चाहिँ के भन्नुभयो I भनेको यहाँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी बनाओ E भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मैले सँगसँगै रिलेट गरेर पढाएको के तिमीलाई दुईतिरै काम लागोस् भनेर बुझौ सर अनि डीबी भनेको चाहिँ डीबी भनेको पोटेन्शियलको डिफरेन्स पोटेन्शियल ग्रेभिटी एकचोटि फुल भन्नु न डीबी भनेको सर डीबी भनेको एकचोटि अझ भनिदिनु न पोटेन्शियल डिफरेन्स हो के जस्तै तिम्रो कुनै दुईटा पोइन्टलाई यहाँनिर एउटा यो प्लेट छ अर्को यो नेगेटिभली चार्ज प्लेट छ I इक्वल टु dV बाइ dr लेख्नु भएको छ नि ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी अनि डीबी मा चाहिँ के लेख्ने त्यस्तै डीबी भनेको यही त हो नि जस्तै ल इलेक्ट्रिसिटीमा कुरा गर्नु यहाँ 5 भोल्ट छ यहाँ -5 भोल्ट छ यिनीहरु बीचको सेपरेसन केही छ भने कति भयो पोटेन्शियल डिफरेन्स डेल V 5 माइनस -5 भनेको 10 भोल्ट भयो कि भएन कति सेपरेसन ल माने 2 सेन्टिमिटर सेपरेसन छ भने अब dV by dr2 भनेपछि यसलाई सिम्पली E = V by D भन्छौ नि हैन र हजुर सर हो यहाँ पनि I = सिम्पली V by R अथवा V by D लेख्न पायौ के dV by dr कुरो बुझौ ए हजुर अनि यो V भनेको चाहिँ के हो त्यो चाहिँ अलि भनिदिनु न V भनेको पोटेन्शियल ग्रेभिटेसनल पोटेन्शियल ग्रेभिटेसनल पोटेन्शियल ए हजुर ल गौरव भाइ खै किन बोल्नु भन के गरे हाम्रो इलेक्ट्रोस्ट्याटिक्समा के हैन चार्जलाई ल्याउँदाखेरि त के रे युनिट टेस्ट पोजिटिभ चार्ज थियो अनि त्यसले रिपेल गरेको कारणले गर्दा त्यहाँ वर्क डन गर्नु पर्यो थियो यता चाहिँ मास छ हैन ग्रेभिटेसनल फोर्स छ एट्र्याक्टिभ फोर्स छ हैन पानी राखेको छ तर किन वर्क डन गर्नु पर्यो सर त्यहाँ त्यही भएर त नेगेटिभ आयो नि त जति नजिक ल्यायो उता बाउन्डेड टु आफ्नो सेन्टर तिर तान्न खोजाबाट त नेगेटिभ लेख्यो नि देखेनौ ए अनि वर्क डन चाहिँ खास किन लेख्यो सर यस्तो अब एक्चुअली त्यसलाई यस्तो हो नि त यहाँ पनि त अब तिम्रो के हुन्छ भन्दा उसले आफ्नो सेन्टर तिर ल्याउन खोज्छ बाउन्डेड गर्न खोज्छ हो हजुर अनि जति नजिक ल्यायो त्यति नै बढी काम गर्नु पर्यो कि झन् कम काम गरे पुग्यो कम हो त्यही कम भन्ने कुरा त अलिअलि काम त केही न केही त एक्सलेट नगराइकन ल्याओ नि त ए ल अब V आउटसाइड के हुने भयो V आउटसाइड भन्न त यसमा V आउटसाइड अब V आउटसाइड त कति बाहिर नि GM बाइ ल यो स्मल r ले तर स्मल r अहिले भनेको बाहिरतिर हो भन्ने बुझ है बाहिर कुरो बुझौ अब यहाँ एकदमै अति नै इम्पोर्टेन्ट एउटा पोइन्ट कुन छ भन्दा तिमीले इग्नोरै गर्न नहुने खालको एउटा पोइन्ट यहाँ तिमीले जसरी पनि सम्झिनु पर्ने एउटा पोइन्ट के छ भन्दा सेन्टरमा हुने पोटेन्शियल र सरफेसमा हुने पोटेन्शियलको रिलेसन है V सेन्टर इक्वल्स टु के हुन्छ ल भन त V सेन्टर इक्वल्स टु -3/2 टाइम्स GM by R देख्यौ नि हो अनि यो -GM/R भनेको त V सरफेस पनि हो कि होइन V सरफेस को भ्याल्यु V सरफेसमा -GM/R छ कि छैन छ भने अब V सेन्टर इक्वल्स टु के लेख्न पाइयो 3/2 टाइम्स -3/2 माइनस त किन नि माइनस त यसले गर्दा V सरफेस भइ नै थियो नि V सरफेस भयो कि भएन हो एकदम सोधिन सक्ने पोइन्ट छ है सेन्टरमा हुने पोटेन्शियल कति हुन्छ भने पनि 1.5 टाइम्स द सरफेस है अथवा V सेन्टर र V सरफेस को रेशियो के आयो V सेन्टर र V सरफेस को रेशियो 3:2 3:2 यति त सम्झिनै पर्यो सक्छौ नि लाभ कुरा बुझौ 3:2 यो भएको ग्राभिटेसनल पोटेन्शियललाई चाहिँ यसरी यति रिलेसन चाहिँ याद गर है के भन्दै छु पोटेन्शियल सेन्टर एक्जाममा आएको क्वेशन सिम्पली यही फर्मुलाबाट आउने थियो कस्तो मैले धेरै दिमाग लगाएर रङ गरे तिमीले मफुज यही गर्छौ नि तिमीले धेरै पढेर बिगार्यौ के बिगार यस्तो हेर त यस्तो सिम्पल लजिक छ केही छैन अनि इलेक्ट्रोस्ट्याट र ग्राभिटी यसमा सेम दुईटालाई मैले एकैचोटि रिलेट गरेर यहाँ सिकाइदिरहेको छु तिमीहरूलाई इजी स्टेपबाट
अब एकतिर पढेपछि अर्कोलाई यतातिरकोले मजाले काम गर्ने भयो है। ल अब डिल गर्न सक्छौ। अनि अर्को छ ग्राभिटेसनल पोटेन्शियल इनर्जी भाइ बहिनीहरु। ग्राभिटेसनल अब फेरि उता इलेक्ट्रिक पोटेन्शियल इनर्जी भन्ने कुरा म्याच हुन्छ। ग्राभिटेसनल यी त फर्मुलै भ्यालुहरु सोधिदिने हो है भाइ बहिनीहरु। त्यसमा खास क्वेशन न्युमेरिकल भन्नु भन्दा पनि यिनै भ्यालुहरु सरफेस र सेन्टरमा आउने पोटेन्शियल यिनै कुराहरुलाई रिलेट गरेर सोधिदिन्छ। ग्राभिटेसनल पोटेन्शियल इनर्जी अब यस्तो भयो, युनिट मासलाई मुभ गराउँदा हुने वर्क पोटेन्शियल भनेको थियो भने that work is conserved in the form of that work is conserved in the form of that work is conserved in the form of electric potential energy। प्रतीक भाइ भन। सर यसको नि ग्राफ बनाएर सम्झाएर दिनु न सर एकचोटि अझै। ए ग्राफ त यस्तो हुन्छ, यसको केसमा ग्राफ देखाउन खोज्यो भने त जस्तै यसको केसमा ग्राफ ल भी अलि नेगेटिभ भएको भए तल लगियो अनि होलो स्फियरको सेन्टर इनसाइड र सरफेसको जुनसुकै पोइन्टमा सेम छ, सेम भयो सरफेससम्म है। त्यसपछि बाहिरतिर अब अलि यस्तो हुँदै जान्छ भन्ने एउटा रिलेसन त्यो बुझाइ गर्दै गयो। तर अनि अर्कोको केसमा के हुन्छ भन्दा प्याराबोलिकल्ली भेरिएसन हुन्छ। अब ग्राफै त यस्तो भयो, अर्कोको केसमा सेन्टरमा के हुन्छ 1.5 टाइम्स अफ सरफेस, यति सरफेसमा थियो भने सेन्टरमा यो हुने भयो, त्यसको 1.5 टाइम्स बढी भयो, टक्क यहाँ आउँदा सरफेसमा पुग्यो। अब बाहिर त उही अघि जस्तै कन्डक्ट जस्तै यस्तो हुने गरी जाने भयो। कुरा बुझौ? हजुर सर। ग्राभिटेसनल पोटेन्शियल, ग्राभिटेसनल पोटेन्शियलको कुरालाई अब कसरी डिल गर भन्दा एक्चुअली यो पनि त वर्क हो नि सिम्पली। जस्तै ग्राभिटेसनल पोटेन्शियल यु इक्वल्स टु, जस्तै इलेक्ट्रिक पोटेन्शियलमा हामी के भन्यौ, इलेक्ट्रिक पोटेन्शियल क्यू चार्जलाई भी पोटेन्शियल डिफरेन्स भएको जस्तै यसरी बुझ न। एउटा इलेक्ट्रोनलाई 1 भोल्टको झड्का दियो भने 1 भोल्टको झड्का दियो भने ल गौरव भाइलाई 240 भोल्टको झड्का दियो भने गौरव भाइ के हुन थाल्छ, बुर्र हल्लिन थाल्छ हैन हो। गौरव भाइलाई टक्क 240 भोल्टको झड्का दियो भने त उफ्रिन्छ नि हैन, भनेपछि उसले इनर्जी गेन गर्छ नि त। इनर्जी हो, इनर्जी गेन गर्छ भने जस्तै एउटा इलेक्ट्रोनलाई 1 भोल्टको झड्का दियो भने अब यसले काइनेटिक इनर्जी गेन गर्छ। त्यसलाई नै हामी 1 इलेक्ट्रोन भोल्ट इनर्जी भन्थ्यौं नि, 1 इलेक्ट्रोन भोल्ट इनर्जी। यो त स्पेसिफिक भएर डिफाइन गरेका थियौं। अनि 1 इलेक्ट्रोन बराबर 1.6 into 10⁻⁻19, 1 भोल्ट 1 जुल पर कलम गर्दा 1.6 into 10⁻⁻19 जुल आउँथ्यो 1 इलेक्ट्रोन भोल्ट इनर्जी बराबर भने जस्तो यहाँ पनि अब यसरी बुझ्ने है। अघिको ग्राफ ल, ग्राफ त यो भाइ अलि रफ बनाए मैले, बुझे होला ग्राफ केही छैन। यस्तो भए करेन्ट नि पास गरिदिनु होला, कसलाई ल करेन्ट पास गरिदियो भने यो भयो। अब ग्राभिटेसनल त्यस्तै चाहिँ यहाँ पनि सुन। अब यहाँ क्यू को ठाउँमा यम मास, कुनै युनिट मास, मुभिङ मास, अनि भी त भी छँदैछ भने त्यसमा इलेक्ट्रिक पोटेन्शियल ग्राभिटेसनल पोटेन्शियल एनर्जी कस्तो सिम्पली यम भी बुझ। अनि यम मा भी भनेको जीएम एम बाई आर माइनस जी एम बाई आर है। अब यसको डेरिभेसन नगरिकन सिधै मैले यसरी बुझाएँ है, सिधै यही टर्म आउन। नत्र अब डेरिभेसन गरेर इन्टिग्रेसन गरेर ल्याउने लफडातिर नजाउँ है। ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको सिम्पली वर्क हो, भनेपछि युनिट मासलाई कुनै एउटा त्यो पोइन्टदेखि यसमा ल्याउँदै गर्दा हुने वर्कलाई हामी ग्राभिटेसनल पोटेन्शियल एनर्जी गेन्ड बाई युनिट मास। यही बाटो बुझ त। यु इक्वल्स टु तिमीलाई क्युभी थाहा छ ल, झुक्किन्छौ भने यही सम्झिने क्या, क्युभी थाहा छ। क्यू को ठाउँमा यहाँनिर चाहिँ टेस्ट मास युनिट मास यम लेख्यौं, अनि भी त भी छँदैछ, भी भनेको माइनस जीएम बाई आर हो, भनेपछि एमएम जीएम एम बाई आर। यही बाई ग्राभिटेसनल पोटेन्शियल इनर्जी, ग्राभिटेसनल पोटेन्शियल इनर्जी। अब ग्राभिटेसनल पोटेन्शियल इनर्जी सर्फेस अफ अर्थमा कति हुन्छ भने है फर्मुला सम्झिने क्या। अब धेरै डेरिभेसनतिर पनि नगइराख क्या, टक्क टक्क टिपिकल पोइन्ट। ग्राभिटेसनल पोटेन्शियल इनर्जी अफ बडी यम मास भएको, कुनै यम मास भएको बडी अफ मास यम
स्मल यम मास भएको बडीको ग्राभिटेशनल पोटेन्शियल इनर्जी on the surface of earth. अर्थ को सर्फेसमा कति होला? on the surface of earth भन्न त भाइ बहिनी on the surface of earth. अर्थ को सर्फेसमा कति हुन्छ भने पनि स्मल r त सर्फेसमा के भयो? क्यापिटल R भइदियो नि। त्यही भएर u इक्वल्स टु सिम्पली के लेखा? माइनस g m बाई gmm बाई r लेख्दिने है, gmm बाई r। अनि 8 हाइट h, 8 हाइट h, 8 a height h height मा 8 height h above the surface of earth, 8 height h above the surface of earth। surface देखि h height भनेपछि सेन्टर देखि चाहिँ r plus h गर है। 8 height h above the surface of earth। अर्थ को सर्फेस देखि h height भने पनि सेन्टर देखि के बुझ्छौ? फ्रम सेन्टर के बुझ्नु पर्यो? भाइ बहिनीहरु भन त, लिनी त सेन्टर देखि हो। सेन्टर देखि स्मल r बुझ। स्मल r भनेको क्यापिटल R प्लस h भयो। कुनै डाउट छ यसमा? जस्तै सर्फेस देखि h height भनेपछि यो सेन्टर देखि स्मल r लियो भने r प्लस h भएको क्या है। खै त रेस्पोन्स यहाँनिर बुझेर या थाहा भयो नि तिमीलाई? यो हुँदाखेरि के हुने भयो? u इक्वल्स टु माइनस g m बाई स्मल r को ठाउँमा r प्लस h लेख्न पाइयो हो। अब यति कुरा यहाँबाट आइसकेपछि अब एउटा क्वेसन डिल गर्ने टाइपका दिन सक्छ के। अब तिमीलाई कुनै एउटा सर्फेस देखि h height मा लाग्दा कति चेन्ज इन पोटेन्शियल इनर्जी? ल अब यसबाट के आउने भयो भने अब यसबाट आउने भयो कुरा के रह्यो भन्दा भाइ बहिनीहरु, अब यस्तो हुने भयो कि यहाँनिर कुरा के छ भन्दा चेन्ज इन, अब यसको म्याक्सिमम भ्यालु कति हो त? ग्राभिटेशनल पोटेन्शियल इनर्जीको म्याक्सिमम भ्यालु अफ ग्राभिटेशनल पोटेन्शियल इनर्जी इज, यसको म्याक्सिमम भ्यालु नै 0 हो नि। हेर फेरि म्याक्सिमम भ्यालु पनि के हो? नेगेटिभ छ नि त अरु। म्याक्सिमम भ्यालु गुड 0। म्याक्सिमम भ्यालु अफ ग्राभिटेशनल पोटेन्शियल इनर्जी 0। त्यो कहाँ हुन्छ? 0 8 इन्फिनिटी। 0 8 इन्फिनिटीमा 0 हुन्छ यसको म्याक्सिमम भ्यालु। एउटा टर्म है त चेन्ज इन, यो टाइपको दिन सक्छ। चेन्ज इन ग्राभिटेशनल पोटेन्शियल इनर्जी, चेन्ज इन ग्राभिटेशनल पोटेन्शियल इनर्जी डेल यू निकाल्नु छ। डेल यू व्हेन अ बडी इज, व्हेन अ इम्पोर्टेन्ट पोइन्ट पनि छ यो ध्यान राख। चेन्ज इन ग्राभिटेशनल पोटेन्शियल इनर्जी अफ अ बडी when a body is raised कुनै पनि बडीलाई हामी के गर्यौ? रेस्ट थ्रू। when a body is raised through height h, when a body is raised through height h from the surface of earth, from surface of earth, अर्थ को सर्फेस बाट बडीलाई h हाइट मा रेज गर्दा अर्थ फ्रम द सर्फेस अफ अर्थ इज कति होला त? ग्राभिटेशनल पोटेन्शियल इनर्जी ल भन त भाइ पनि कति आउला? ए कन्ठै गरेका छौ नि केटाहरु। ग्राभिटेशनल पोटेन्शियल इनर्जी h 8 हाइट h फ्रम द सर्फेस अफ अर्थ, अर्थ को सर्फेस बाट ल डिल गरेर त कति आउला? कन्ठै गरेका छौ है, घोक्तिया छौ ट्याक। ग्राभिटेशनल पोटेन्शियल इनर्जी 8 हाइट h above the surface of earth, अर्थ को सर्फेस देखि h हाइट मा बडी लग्दाखेरिको ग्राभिटेशनल पोटेन्शियल इनर्जी कति भन्ने यसरी गर्ने। ल सुन, ठीक छ तिमीले लेखेको ठीक छ। यस्तो गर्दै हो, यो सर्फेस, यो अर्थ को सर्फेस छ, r रेडियस भएको अर्थ छ, अनि सर्फेस देखि h हाइट भन्छ, यो सर्फेस देखि h हाइट यति भयो। अब सेन्टर देखि त स्मल r लेख्यौ, सेन्टर देखि स्मल r भनेको क्यापिटल R प्लस h भयो भने अब चेन्ज कति? डेल यू इक्वल्स टु u माइनस u नट गर, u माइनस
यु नट। अब यु भनेको के हो त सर्फेसमा आउने पोटेन्सियल इनर्जी भनेपछि कति त यु इक्वल्स टु बाँकी आफै डिल गर्न सक्छौ कि डाइरेक्ट लेख्दिउँ कि गर्दिउँ भन त। ए सबले लेखिसकेका छ नि ल कन्ठै बनाएको छौ। त्यसपछि अब त्यहाँ यु भनेको सर्फेस यु नट भनेको हाइट। अब के हुने भयो त चेन्ज अब डिल गर्दाखेरि यसबाट के आउँछ ल आफै गरे एमजीएच अनि इन्टु आर बाई आर प्लस एच है। यो टाइपको इनपुट याद गर यो सोधिदिन सक्ने पोइन्ट पनि छ। डेल यु इक्वल्स टु एमजीएच इन्टु आर प्लस आर बाई एच। सकिन्छ भाइ पनि यसलाई आफै सकिन्छ भन्ने भइरहेछ होइन। ल अब यसमा पनि डिल गर्न सकिहाल्छौ। त्यो त यही गर्देऊ न सर्फेसमा एमजीएच गर्देऊ जस्तै यहाँनिर। अब सर्फेस र हाइटमा भन्यो भने यता रफ गरिदिन्छु। त्यसमा एमजी सर्फेसमा कति एमजी के आउँछ एमजी। अब सर्फेसमा लिने एउटा पोइन्ट सर्फेसबाट कति लग्यो चाहिँ होइन बडी इज रेज थ्रु हाइट एच फ्रम दिस सर्फेस एमजी। अब यहाँनिर के गरिदेऊ सिधै यो युको ठाउँमा सर्फेस अनि माथिको केसमा यस्तो गरिदेऊ जिएम एम बाई आर है अनि माइनस जिएम एम बाई आर प्लस एच गर भाइ बहिनीहरू। अनि जिएममा नभए एक स्टेप यस्तो गर जिएम एम कमन तान्देऊ है जिएम एम कमन तान्देऊ 1 बाई आर लेख्नु पर्दैन हो के बाबु यो माइनस जिएम माइनस गुड माइनस अनि यो प्लस भयो है। अब यसपछिको स्टेप त डिल गर्न सकिहाल्छौ नि सक्दैनौ सकिहालिन्छ त्यसपछि है अब आइहाल्छ। अनि यसमा फेरि फर हाइट भेरी भेरी लेस देन आर छ भने के होला यो एच इन कम्पेरिजन टु एच भेरी भेरी स्मल के फर एच भेरी भेरी लेस देन आर एच भेरी भेरी लेस देन आर छ भने के होला भाइ बहिनीहरु यो फ्याक्टर आर बाई आर प्लस एच के होला आर बाई आर प्लस एच इक्वल्स टु त कति आउला भन त एच त इग्नोरेबल छ क्या एच झन्डै इग्नोरेबल भनेपछि 1 आउला झन्डै 1 हुन्छ कि हुँदैन यसलाई हामी इग्नोर गर्यौं है। अब त्यसपछि यहाँबाट यसबाट के हुने भयो भनेपछि अब इजिली डिल गर्न सकिहाल्यौ। यस अब डेल यु इक्वल्स टु के आउने भयो त डेल यु इक्वल्स टु सिम्पली एमजीएच है डेल यु इक्वल्स टु सिम्पली एमजीएच। अब सर्फेसमै हो भने एमजीएच भयो तर फेरि फर एच भेरी भेरी ग्रेटर देन आर ल रेडियस भन्दा धेरै बढी हो भने अब यसमा डेल यु के आउला डेल यु। अब यसबाट डेल यु के आउँछ डेल यु झन्डै अब यस्तो भइदियो एमजी आर त झन्डै यसलाई हामी के गर्यौं त इग्नोर गर्यौं भनेपछि एमजीआर भनेर यहाँबाट डिल गर्न सकिहाल्यौ। भाइ पनि सकिन्छ हैन यसलाई एमजीआर। ल अब पक्कै पनि कन्फ्युजन छैन। समर्जित भाइले केही सोध्न खोज्दैछ मलाई। समर्जित भन सर त्यो माथिको हैन त्यो माथिको जीएमएम जो सोल्भ गर्नुभयो नि सर त्यो सर त्यो लास्टमा चाहिँ यहाँ डेल्टा यु बराबर हैन त्यो आएको छ एमजीएच आएको अनि सर फेरि त्यो त्यहाँको जी सल्भ गर्दाखेरि जी र एम कहाँ फेरि मतलब के जान्छ त जी के भन्यो रे जीएम सर यो साइडको जुन सल्भ गर्नुभयो नि तपाईले भन्नुको लागि यो सल्भ गरेर यो ठाक हुन्छ हैन डेल यु बराबर एमजीएच आर बाई एच हैन अनि सर त्यहाँ त जीएमएम पनि त छ नि अनि सर त्यो जी र एम लाई कहाँ फाल्दिनु भयो अनि जीएम लाई यसलाई स्मल जीआर स्क्वायर लेख्दै भन्नु बाबु ए त्यो त भयो सर अनि त्यो भयो सर अनि यहाँ तल हैन सर यहाँ तल सबसे तल गर्नु सर यहाँ तल हैन त्यो यो चीज भेरी भेरी ग्रेटर देन गर्नुभयो नि सर आर सर अनि सर त्यो माथि भएको चाहिँ हुन्छ नि आर सर अनि त्यो तल भएको छ आर हैन अनि दुवैलाई 1 गर्न सर मैले बुझे तर सर त्यो सोधेको मात्र कि दुवैले चाहिँ 1 गर्न मात्र कि मिल्दैन त्यो भन्ने हैन नगर त्यो किन गर्नु सिधै त आयो नि हो त भएन र त्यो त आयो त्यो पनि सोधेको मात्र कि दुवैले किन गर्न मात्र कि मिल्दैन कि त्यो मैले खासमा मतलब कि जान्नु खोजेको हैन गरेछ त
अनि गरेछ भने या फेरि यहाँ त्यो चाहिँ एमजीआर यहाँ चाहिँ यस्तो छ नि आरलाई तिमीले इग्नोर गरिदिएछौ भनेपछि आर को कम्पेरिजन याचलाई आर यो छ भने यस त कति बढी छ हैन अनि सिधै अब हामीले यतिकै एमजीआर त गर्दियौ नि सिधै डाइरेक्ट गरिदिन गर्न सकिहाल्यो नि ल यसमा अब यहाँनिर अब त्यसबाई भाइ बहिनीहरु दुईटा गरिन्छ एउटै केसमा गरेको हो कम्पेयर त दुईटैसँग गरिन्छ दुईटैसँग कम्पेयर त्यो एउटा भएर गरेको हो एउटै भएर गर्देको हो उही कुरा भएर जस्तै यस्तो हो के बाबु यही अब याच यस्तो भए कम्पेयर दुईटै गरिन्छ तर यहाँ याचको फ्याक्टरमै अब जस्तै तिमीले यसरी बुझ न याच भेरी थियो भने यसमा एनजी याच गरियो तर अब आर भन्दा धेरै याच छ भने अब त्यसमा सिम्पली आर लेख्दियौ भन्न खोज्छु केही छैन त्यसमा अब पोटेन्शियल तिमीले मोसन अफ सैटेलाइट का केसहरु यसका केही क्वेशनहरु रहन्छन् यसलाई डिल गर्न त सकिहाल्छौ अब सैटेलाइट को मोशन को केसहरुलाई के गर्ने हामी नेक्स्ट क्लास गरौँ त आजलाई अलिकति मेरो थोरै काम पनि छ धेरै भोलिको लागि आज यति नै गरौँ भाइ पनि हामीले हुन्छ त्यसपछि ल